युट्युब च्यानल अमर पञ्ची फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई नेपालकै एकदमै पिरो चाउचाउ स्पाइसी वाइवाई रामेन बनाएर देखाउँदैछु। आज एकदमै नौलो तरिकामा म यो चाउचाउलाई बनाएर देखाउँदैछु। यो रामेनको मूल्य चाहिँ नेपाली 50 रुपियाँ पर्छ। यो चाहिँ अहिलेको एकदमै नयाँ चाउचाउ हो, एकदम चलेको पनि छ बजारमा। खास गरी यो चाहिँ झोल राखेर बनाउने रामेन चाउचाउ हो, तर मैले आज भेजिटेबल्सहरू राखेर एकदम नौलो तरिकामा यसलाई बनाउँदैछु। यो चाहिँ ठ्याक्कै 100 ग्रामको हुन्छ र यसको भित्र दुईवटा मसलाहरू हुन्छ, एउटा सिजनिङ पाउडर र एउटा चिल्ली अयल। र सुरुमा मैले 1 लिटर पानी यसरी उमालेँ र त्यसमा चाहिँ थोरै किसमिस राखेँ। हजुरहरूले पहेँलो किसमिस राख्नु भए पनि हुन्छ, कालो राख्नु भए पनि हुन्छ। यो चाहिँ अप्सनल हो। मलाई चाहिँ पिरो चाउचाउमा किसमिस हालेर खानु एकदमै मनपर्छ। यसले पिरोलाई पनि अलिकति ब्यालेन्स गर्छ। यसलाई 4 मिनट जति उम्लिसकेपछि चाहिँ मैले चाउचाउलाई हामीले ठ्याक्कै 4 मिनट बोइल गर्नुपर्छ। मैले दुईवटा चाउचाउ चाहिँ ठ्याक्कै 1 लिटर पानीमा बोइल गरेकी हुँ। यसलाई हल्कासँगले चलाएर राम्रोसँगले बोइल गर्नुहोला। र ठ्याक्कै 4 मिनट जति बोइल भइसकेपछि चाहिँ हामीले ग्यास अफ गर्छौँ। यो चाउचाउ चाहिँ एकदम कोरियन रामेन जत्तिकै मिठो लाग्यो मलाई चाहिँ। यसरी चाहिँ मैले पानीहरू चाहिँ सबै रिमुभ गरेँ। अब भने हजुरहरूले एउटा प्यानलाई लिनुहोला यसरी। त्यसमा चाहिँ मैले यो चाउचाउलाई राखेँ। त्यसपछि अब म भेजिटेबल्सहरू थप्न जाँदैछु। मैले गोलभेडालाई राखेँ, एउटा प्याजलाई राखेँ मिडियम साइजको यसरी चप गरेर, साथसाथै मटरकोसा पनि राख्दैछु म 20 ग्राम जति। धनियाँ थोरै राख्न सक्नुहुन्छ, धनियाँका केही पत्ताहरू। मलाई चाहिँ यसरी भेजिटेबल्सहरू राखेर खान एकदमै मनपर्छ। र त्यसपछि थोरै कागतीको रस पनि राख्दैछु। मैले चाहिँ यो दुईवटा चाउचाउ बनाएकी हुँ। अब भने हामी सिजनिङ पाउडरहरू राख्छौँ। मैले चाहिँ यो दुईवटा चाउचाउको दुईवटा सिजनिङ पाउडरलाई राखेँ यसरी। र मैले चाहिँ एउटा अन्डा अघि नै उसिनेर तयार गरेर राखिसकेको छु। सर्भ गर्नको लागि चाहिँ मैले यसरी चिल्ली अयल पनि राखेँ। यसलाई राम्रोसँगले मिक्स गरिदिनु होला। चिल्ली अयल चाहिँ मैले एउटा मात्र राखेँ। मलाई चाहिँ धेरै पिरो मन पर्दैन, त्यही भएर हजुरहरूले दुईटै युज गर्न सक्नुहुन्छ। राम्रोसँगले मिक्स गर्नुहोला। एकदमै टाइम दिएर राम्रोसँगले सुरुमै हामीले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि यो चाउचाउलाई चाहिँ हामीले 2 मिनट एकदमै लो फ्लेममा एकदमै लो फ्लेममा हामीले यसरी फ्राई गर्छौँ, कन्टिन्युअसली चलाएर। यो चाहिँ एकदम नौलो तरिकामा मैले बनाएकी हुँ। यसो गऱ्यौँ भने हल्कासँगले भेजिटेबल्सहरू पनि हाफ बोइल हुन्छ र अझै मिठो हुन्छ। यो कालो किसमिसले चाहिँ एकदमै राम्रो पनि देखिएको छ हाम्रो चाउचाउ। र अब चाहिँ हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु है। र म चाहिँ यो चाउचाउलाई टेस्ट गरेर पनि देखाउँछु। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। गुड बाई।